जय मसीह मण्डली, आउनुहोस् आजको वचन हेर्नुभन्दा अगाडि प्रार्थना गरौँ। तपाईहरुलाई थाहा छँदैछ हामी निरन्तर मर्कुसको पुस्तकलाई हेर्ने क्रममा छौँ र आज पनि मर्कुसलाई नै हेरिरहेका छौँ 11 अध्यायलाई। र आज चाहिँ हामी मर्कुस 11 अध्याय 20 देखि 26 पदलाई हेर्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईलाई धन्यवाद छ, फेरि पनि तपाईका मानिस हामी तपाईको वचनको वरिपरि भेला भएका छौँ। हाम्रो साथमा रहनुहोस्। तपाईको पवित्र आत्माद्वारा हामीलाई ज्ञान बुद्धि विवेक दिनुहोस्। तपाईका वचन बुझ्ने शक्ति दिनुहोस् र हामीलाई तपाईको वचनमा निर्माण गर्नुहोस्, तपाईको महिमाको निम्ति र तपाईको नामको खातिर। हे परम प्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुख्य शब्द र मेरो हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य हो। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। प्रियहरू, हामीहरूले मर्कुसको पुस्तक हेर्ने क्रममा पहिलो दिन राजा येशू ख्रीष्ट आगमन र यरुशलेममा प्रवेश गरेको कुरा हेरेका थियौँ। दोस्रो दिन इस्राएलका अगुवाहरूप्रति येशू राजाको आक्रमणलाई हेरेका थियौँ। अनि तेस्रो दिन इस्राएली अगुवाहरूको राजामाथि आक्रमण हामी हेर्नेछौँ। येशूको ईश्वरीय अधिकार। प्रियहरू, यदि कुनै पनि व्यक्ति अथवा वचन प्रचार गर्ने व्यक्ति, जहाँसम्म मलाई लाग्छ येशू ख्रीष्ट अति नै अनपपुलर हुनुहुन्थ्यो। किन भन्नुहुन्छ भने एवं योहन्नाले के भन्छन् त भन्दाखेरि अन्त्यमा गएर सबै मानिसहरूले चाहिँ उहाँलाई छोडेको कुरा बताएका छन्। त्यहाँभन्दा अगाडि हामीहरूले देख्छौँ योहन्नाका चेलाहरू, 32वां दिने योहन्नाका चेलाहरू गएर चाहिँ योहन्नालाई चाहिँ मानिसहरू सबै ख्रीष्टको पछि लागेको कुराहरू भनेका छन् भने, तर पछाडि गएर जब अन्त्य आउँछ तब सबै मानिसहरूले ख्रीष्टलाई छोडेर त्यागेर हिँडेको हामी पाउँदछौँ। यदि तपाईलाई अति नै पपुलर हुन मन छ भनेदेखि तपाईले आफ्ना वचन बाँड्न सक्नुहुन्छ र तपाईँ पपुलर हुन सक्नुहुन्छ। तर यदि तपाईलाई अनपपुलर हुन मन छ भनेदेखि परमेश्वरका वचन प्रचार गर्नुहोस्। परमेश्वरका वचन, किनभने आजको जमानामा धेरै मानिसहरूलाई परमेश्वरको वचन साह्रै राम्रो गरेर पच्दैन। त्यसैले तिमोथेयो किताबमा हामीले हेर्यौँ भनेदेखि पावलले के भन्छन् त भन्दाखेरि अन्त्यमा यस्ता दिनहरू आउनेछन्, मानिसहरूले चाहिँ यस्ता शिक्षकहरू थुपार्नेछन् जसले चाहिँ आफूलाई जे सुन्न मनपर्छ त्यही सुन्न रुचाउनेछन्। सो परमेश्वरको वचन मानिसहरूको लागि अति नै अमिलो हुने गर्छ र नमिठो र तितो हुने गर्छ। यहाँनिर हामीहरूले हेर्यौँ भनेदेखि त्यस्तै पाउँछौँ। ख्रीष्ट येशू यरुशलेममा आउनुभयो, परमेश्वरको राजा। अनि ख्रीष्ट येशू परमेश्वरले नियुक्ति गर्नुभएको, प्रतिज्ञा गर्नुभएको राजा हामीहरूले इस्राएलमा आउनुभएको हामी पाउँदछौँ। अनि त्यहाँबाट पुजारीहरू, मुख्य पुजारीहरू, शास्त्रीहरू र धर्मगुरुहरू, जो परमेश्वरका मन्दिरको रेखदेख गर्ने मानिसहरू थिए अथवा परमेश्वरका मन्दिरका खेतालाहरू थिए, जसले चाहिँ तपाईको वचन प्रचार गरेर वचनको खेती लगाएर प्रशस्त फल फलाउनु पर्ने, तर परमेश्वरले यरुशलेम पुग्दाखेरि अन्जरी रूपमा फल नभेटाउनु भए जस्तै मन्दिरमा पनि कुनै फल पाउनु भएन। मन्दिरलाई एउटा फल बटुल्ने अथवा अन्य जातिहरू अथवा उनीहरू चाहिँ एउटा आशिष बनिनु पर्ने र मानिसहरूलाई परमेश्वरमा ल्याउनु पर्ने ठाउँमा
पुजारी मुख्य पुजारीहरू शास्त्रीहरूले चाहिँ के गरेका थिए त भन्नुहुन्छ भने र धर्मगुरुहरूले के गरेका थिए भन्नुहुन्छ भनेदेखि मन्दिरलाई डाकुहरूको अड्डा बनाएको हामी पाउँदछौँ। जसरी अन्जरीको रुख हेर्दा राम्रो देखिन्थ्यो तर फल थिएन, त्यसरी नै इस्राएलका अगुवा मुख्य पुजारीहरू शास्त्रीहरू धर्मगुरुहरू वचनको खेती लगाएर फल फलाउन असफल भएको कुरा हामी पाउँदछौँ। परिणाम के भयो त भन्नुहुन्छ भनेदेखि दशक 70 मा मन्दिर पूर्ण रूपले नष्ट गरियो र मुख्य पुजारीहरू शास्त्री र धर्मगुरुहरूको अगुवापन सधैँको लागि समाप्त भयो र परमेश्वरले एउटा धार्मिक फलवन्त अगुवा येशू प्रभुलाई सधैँ र अनन्तको लागि मण्डलीको शिर बनाएर स्थापना गर्नुभयो। जसरी अन्जरीको रुख जरैदेखि सुक्यो त्यसरी नै इस्राएलका मुख्य पुजारीहरू शास्त्रीहरू र धर्मगुरुहरू सुकेर गए। उनीहरूको घमण्ड, आन, शान र मान सबै माटोमा मिल्न पुग्यो। इस्राएलका मुख्य पुजारीहरू शास्त्री र धर्मगुरुहरूले आफ्नो स्वार्थको लागि परमेश्वरका मानिसहरूलाई प्रयोग गरेर विभिन्न नियम बनाएर उनीहरूलाई लुट्ने गरेको हामी पाउँछौँ। त्यति मात्रै होइन, यहाँसम्म कि उनीहरूले परमेश्वरको मन्दिर सबै जातिहरूको प्रार्थनाको घरलाई पासर मालम बनाएका थिए आफ्नो स्वार्थको निम्ति। अथवा अर्को उसमा भन्नु पर्दाखेरि के अरे तपाईहरुले मलेसियामा हक्का स्टोर भन्ने देख्नुभएको होला, एउटा ठुलो रेस्टुरेन्ट, अनि त्यसमा चाहिँ धेरै विभिन्न खानाहरू त्यहाँनिर बेच्ने ठाउँहरू पनि पाउनुहुन्छ। त्यस्तै मन्दिरलाई चाहिँ उनीहरूले त्यस्तै बनाएको थियो। यहाँनिर के अरे पैसा साट्ने, उतापट्टि परेवा बेच्ने, उतापट्टि के गर्ने। सो उनीहरूले चाहिँ त्यसरी नै मन्दिरलाई चाहिँ एउटा डाकुहरूको अड्डा बनाएका थिए। यसकारण परमेश्वर येशू प्रभुले दशक 70 मा मन्दिर पूर्ण रूपमा नष्ट गरेर मुख्य पुजारीहरू शास्त्रीहरू र धर्मगुरुहरूको जागिर खोज्नुभयो र चेलाहरूलाई आफ्ना भेडाहरूको कोठाला नियुक्ति गर्नुभयो। जो जालहारी थिए उनीहरूलाई परमेश्वरले आफ्ना मानिसहरू, आफ्नो मण्डलीको हेरचाह गर्न नियुक्ति गर्नुभयो। यसकारण आजका पास्टर, एल्डर र बाइबल शिक्षकहरूको लागि यो गम्भीर चेतावनी हो। पास्टर, एल्डर र बाइबल शिक्षकहरूको मुख्य काम भनेको परमेश्वरका मानिसहरूलाई बाइबलीय साँचो र सत्य शिक्षा सिकाउने अनि धार्मिक मार्गदर्शन गराउने काम हो। परमेश्वरको मार्गदर्शन गराउने काम हो। मण्डली व्यापार गर्ने, पैसा कमाउने दलाल र डाकुहरूको अड्डा होइन। जुन पास्टर, एल्डर र बाइबल शिक्षकले परमेश्वरको मानिस मण्डलीलाई आफ्नो स्वार्थ र फाइदाको लागि प्रयोग गर्छ, परमेश्वरले कठोर दण्ड दिनुहुन्छ। साथै यो चेतावनी केवल एल्डर, पास्टर र शिक्षकहरूको लागि मात्रै होइन प्रियहरू, यो चेतावनी सबै विश्वासीहरूको लागि पनि हो। सबै विश्वासीहरूको लागि पनि हो, किनभने ख्रीष्टमा विश्वास गर्ने प्रत्येक मानिस परमेश्वरको मन्दिर हो भनेर पावलले पहिलो कोरिन्थी 3 अध्यायको 16 देखि 17 मा यसरी भन्छन्। के तिमीहरूलाई थाहा छैन? तिमीहरू परमेश्वरका मन्दिर हो र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो। प्रियहरू, इस्राएलका मुख्य पुजारीहरू, शास्त्री र धर्मगुरुहरू जस्तो अटेरी हुनु र परमेश्वरको वचनलाई एकदमै हलुका रूपले लिनु अनि धार्मिकता, आत्मिकी
फल फलाउन असफल हुनु भनेको आफैमाथि परमेश्वरको दण्डलाई निम्त्याउनु। परमेश्वरले आफूले चुनेका र प्रतिज्ञा गरिएका इस्राएलका मुख्य पुजारी, शास्त्रीहरू र धर्मगुरुहरूलाई दण्ड दिनुहुन्छ भने तपाईँ र म चाहिँ को हौ प्रियहरू, र जसलाई परमेश्वरले दण्ड दिनुहुन्न, जसको परमेश्वरले न्याय गर्नुहुन्न। अर्मियाको पुस्तकलाई तपाईहरूले गएर पढ्नु होला, लेखेर लैजानु होला। अर्मिया 18 अध्यायको 1 देखि 10 पदमा त्यहाँनिर कुमालेर माटोको भाँडा बनाउने कुमालेको बारेमा कुरो गरिएको छ र परमेश्वरलाई चाहिँ कुमालेको रूपमा तुलना गरिएको छ भनेदेखि अरू मानिसहरूलाई चाहिँ अथवा संसारका कुराहरूलाई चाहिँ हातका सिपको रूपमा तुलना गरिएको छ। भाँडो बनाउने कुमाले आफ्नो भाँडोलाई जे पनि गर्न सक्छ, जस्तो पनि बनाउन सक्छ। परमेश्वर हाम्रो कुमाले हुनुहुन्छ र हामी माटो हौं। त्यसैले उहाँलाई जे मन लाग्यो त्यही गर्नुहुन्छ। पावलले रोमीको 9 अध्यायमा गएर भन्दछन्, परमेश्वरलाई प्रश्न गर्ने तिमी को हौ? परमेश्वरलाई प्रश्न गर्ने तिमी को हौ? हामीले जस्तो व्यवहार उहाँसँग गर्छौं, उहाँले हामीसँग त्यस्तै व्यवहार गर्नुहुन्छ। किनभनेदेखि परमेश्वर अति नै विश्वासयोग्य र इमानदार हुनुहुन्छ। अनि जसले उहाँको इमानदारितामा खेलवाड गर्छ, परमेश्वरले न्याय पक्का पनि गर्नुहुन्छ। उहाँमा रहेर धार्मिक र आत्मिकी फल फलाऊ भन्ने परमेश्वरले अझै गोडमेल गर्नुहुन्छ। परमेश्वरमा रहेर जसले आत्मिकी फल फलाउँछ, परमेश्वरले अझै गोडमेल गर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ, आफ्नो अथाह आशिष दिनुहुन्छ र अझै धेरै फल फलाउने बनाउनुहुन्छ। तर परमेश्वरसँग जोरी खोज्ने मुख्य पुजारीहरू, शास्त्री र गुरुहरू जस्ता असफल पास्टर, एल्डर र बाइबल शिक्षक लगायत असफल विश्वासी सबैलाई सधैँको लागि अन्जरीको रुख चाहिँ जरैदेखि नष्ट गर्नुहुन्छ। ख्रीष्ट प्रभु सारा संसारको राजा हुनुहुन्छ। हामी जो पनि हौं, चाहे ख्रीष्ट विश्वासी अथवा अविश्वासी, एक दिन सबैले सबै कुराको लेखा उहाँलाई दिनुपर्छ। किनकि उहाँ परमेश्वर, न्यायकर्ता र राजा हुनुहुन्छ। सृष्टिकर्ता परमेश्वरसँग जोरी खोज्नु सबैभन्दा ठुलो मूर्खता हो प्रियहरू। मर्कुस 11 अध्यायको 27 देखि 28 पद तपाईहरुले बाइबल खोलेर राख्नु भएको होला, हेर्नुस्। मर्कुस 11 अध्यायको 27 देखि 28 पदमा मुख्य पुजारी, शास्त्री र धर्मगुरुहरूले आएर परमेश्वरसँग जोरी खोजे। यसो प्रभु मन्दिरमा डुल्दै हुनुहुन्थ्यो। मुख्य पुजारीहरू, शास्त्रीहरू, धर्मगुरु उहाँ कहाँ आएर प्रश्न गरे उनीहरूले, कुन अधिकारले तिमी यी काम गर्छौ? अथवा परमेश्वरले जुन मन्दिरलाई शुद्ध पार्नुभयो, हैन, उनीहरूको प्रश्न त्यो, तिमीलाई कसले यो अधिकार दियो? किनकि उनीहरू भनेका मन्दिरका चाहिँ के त भन्नुहुन्छ भनेदेखि मुख्य पुजारी भनेको चाहिँ एउटा सिइओ जस्तो, अनि त्यहाँबाट के अरे त्यस्तै शास्त्रीहरू भनेका चाहिँ म्यानेजर जस्तो, अनि त्यहाँबाट पुजारीहरू भनेको चाहिँ सुपरभाइजरहरू जस्तो थिए। सो उनीहरूलाई अधिकार दिएको थियो, मण्डलीका अधिकारीहरू उनीहरू थिए। अनि ख्रीष्ट चाहिँ आएर उहाँले चाहिँ मन्दिरलाई शुद्ध अथवा मन्दिरबाट बेचबिखान गर्नेलाई हटाउनु भयो, लखेट्नु भयो। अनि उनीहरूले भन्छन्, कुन अधिकारले तिमी यी काम गर्दछौ? यी कामहरू गर्ने अधिकार तिमीलाई कसले दियो? किनकि हामी हौ, हामीहरूले नबनिकन, हामीहरूले केही नबनिकन मन्दिरमा कसैले हात पनि लगाउन सक्दैन। मन्दिरका शासक भनेका हामी हौ। तिमी को हौ आएर के अरे सबै कुरा पल्टाउने, सबैलाई धपाउने?
यहाँ हेर्नुहोस् है त, ख्रिस्ट येशू मुख्य पुजारीहरू, शास्त्रीहरू र धर्मगुरुहरूको लागि अति नै अनपपुलर हुनुहुन्थ्यो। अनि उनीहरूले जब जोरी खोजे अनि येशू प्रभुले उनीहरूको कपटीपना देखेर उनीहरूलाई पनि प्रश्न गर्नुभयो, उल्टो प्रश्न गर्नुभयो, उनीहरूको कपटीपना पक्रिनको लागि। अनि उहाँले भन्नुभयो, यूहन्नाले दिएको बत्तिसमा स्वर्गीयबाट हो कि मानिसबाट? मलाई जवाब देऊ भनेर उल्टै प्रश्न गर्नुभयो। अनि 11 अध्यायको 31 देखि 33 पदमा त्यहाँनिर हेर्नु होला। 11 अध्याय 31 पददेखि 33 पद। अनि कपटी मुख्य पुजारीहरू, शास्त्रीहरू र धर्मगुरुहरू एक अर्कामा काने खुसी गर्न लागे। काने खुसी, कान जोडेर चाहिँ के भन्ने, कसो भन्ने, के जवाब दिने भनेर चाहिँ उनीहरूले काने खुसी गर्न लागे। अनि त्यहाँबाट उनीहरूले भने, स्वर्गीयबाट भनौँ भने त तिमीहरूले उनी माथि अथवा यूहन्ना माथि, बत्तिसमा दिने यूहन्ना माथि किन विश्वास गरेनौ भने तिनले भन्ने छन्। मानिसबाट भनौँ भने कि, तर यसो भन्न उनीहरू जनतादेखि डराए, किनकि सबैले यूहन्नालाई साँचो अगमवक्ता भनी ठान्थे। उनीहरूलाई थाहा थियो यूहन्ना स्वर्गबाट पठाइएका, परमेश्वरले पठाइएका, परमेश्वरको मार्ग तयार गर्न पठाइएका वास्तविक साँचो र सत्य अगमवक्ता हुन् भन्ने कुरा उनीहरूलाई थाहा थियो। तब तिनीहरूले येशूलाई जवाब दिएर भने, हामीलाई थाहा छैन। देख्दै हुनुहुन्छ त उनीहरूको कपटीपन। 32मा दिने यूहन्ना परमेश्वरले पठाएका अगमवक्ता हुन् भन्ने कुरा उनीहरूलाई थाहा हुँदा हुँदै पनि उनीहरूले स्वीकार गरेनन् त्यो कुरा। उनी अगमवक्ता हुन्, परमेश्वरले पठाउनु भएको, परमेश्वरको मार्ग तयार गर्न पठाउनु भएको अगमवक्ता हुन् भन्ने कुरा उनीहरूले स्वीकार गर्न सकेनन् र स्वीकार गरेनन्। यसकारण तिनीहरूले हामीलाई थाहा छैन भनेर येशूलाई जवाब दिए। येशूले तिनीहरूलाई भन्नुभयो, म पनि कुन अधिकारले यी काम गर्छु सो तिमीहरूलाई बताउँदिन अथवा भन्दिन, किनकि ख्रिस्ट को हुनुहुन्छ भनेर तिनीहरूलाई भन्नु व्यर्थ छ। मर्कुस 1 अध्यायदेखि नै हामीहरूले हेर्दै आयौँ भनेदेखि परमेश्वरले चाहिँ विभिन्न अचम्मका कामहरू गर्दै आउनु भएको हामीहरूले देख्दछौँ। अनि उहाँको कामले नै पनि भन्दछ कि उहाँ चाहिँ मसाया हुनुहुन्छ अथवा उहाँ चाहिँ एउटा मसीहा, परमेश्वरले प्रतिज्ञा गर्नुभएको मसीहा, उद्धारकर्ता हुनुहुन्छ भनेर चाहिँ कामहरूले नै स्पष्ट भनिसकेको छ। तर पनि उनीहरूले उहाँलाई तपाईँ मसीहा हुनुहुन्छ भनेर स्वीकार गरेका छैनन्। किनभने यूहन्नालाई अगमवक्ताको रूपमा स्वीकार नगर्ने कपटीहरूले येशू प्रभुलाई पनि परमेश्वरका पुत्र भनेर स्वीकार गर्दैनन्। सो उनीहरूलाई जवाब दिनु अथवा उनीहरूको उत्तर, प्रश्नको उत्तर दिनु व्यर्थ हो। कपटी मुख्य पुजारीहरू, शास्त्रीहरू, धर्मगुरुहरू येशू प्रभुसँग जोरी खोज्दाखेरि आफूले थापेको पासोमा आफै परे। त्यसैले परमेश्वरसँग जोरी खोज्नु, उहाँको भय नमान्नु, उहाँको अधिकारमा आफूलाई समर्पण नगर्नु भनेको सबैभन्दा ठुलो शास्त्री, मुख्य पुजारी र धर्मगुरुहरूको मूर्खता थियो। हामी ख्रिस्ट विश्वासीहरूले मुख्य पुजारीहरू, शास्त्रीहरू, धर्मगुरुहरूमा आफूलाई देख्न सक्छौँ, किनकि हामी परमेश्वरको भन्दा धेरै मानिसहरूको भय र डर मान्ने गर्छौँ। परमेश्वरको भन्दा बढी मानिसको भय मान्ने गर्दछौँ। विश्वासीहरूले भय मान्ने गर्दछन्। पास्टरले मैले यस्तो गरेको देखो भनेदेखि, मैले त्यस्तो गरेको देखो भनेदेखि, मैले उस्तो गरेको देखो भनेदेखि, मैले तास खेलेको देखो भनेदेखि, मैले जुवा खेलेको देखो भनेदेखि, मैले पिएको देखो भनेदेखि
मानिसको डर, परमेश्वरको भन्दा मानिसको डर हामीहरूले धेर गर्ने गर्दछौँ। र प्रियहरू, परमेश्वरको भन्दा धेरै मानिसको डर र भय मान्नु मानिसको सबैभन्दा ठुलो मूर्खता, कमजोरी र गल्ती हो। यसकारण ख्रीष्ट विश्वासीहरूले मानिसको डर र भय होइन, न्यायकर्ता परमेश्वरको डर र भय मान्नु पर्दछ। न्यायकर्ता परमेश्वरको डर र भय मान्नु पर्दछ। मानिसले, किनभनेदेखि मानिसले हामीहरूको न्याय गर्दैन, मानिसलाई हामीहरूले लेखा दिनु पर्दैन। प्रिय, हामीहरूले लेखा दिनुपर्ने भनेको परमेश्वरलाई हो। परमेश्वरले लिनुहुन्छ लेखा भनेको, चाहे त्यो लेखा वर्तमान समयमा होस् वा भविष्यमा। हामी सबैले, तपाईँले, मैले, सबैले। अझ याकुबले त के भन्छन् त भन्दाखेरि, भाइयो तिमीहरू धेरैजना शिक्षक नहुने प्रयास नगर, किनभनेदेखि शिक्षकहरूको त अझै कठोरले परमेश्वरले न्याय गर्नुहुन्छ। सो परमेश्वर न्यायकर्ता हुनुहुन्छ, उहाँले सबैको न्याय गर्नुहुन्छ, सबैले उहाँको लेखा दिनु, उहाँलाई लेखा दिनुपर्ने हुन्छ। त्यसैले हामीहरूले लेखा दिनुपर्ने परमेश्वरलाई भएको कारण हामीहरूले मानिससँग डराउनु तर परमेश्वरसँग नडराउनु चाहिँ मूर्खता हो। किनकि परमेश्वरको भय सबैभन्दा ठुलो कुरा हो। परमेश्वरको डर र भय भनेको के हो प्रिय? परमेश्वरको डर र भय भनेको के हो? पहिलो, म तपाईहरुलाई परमेश्वरको डर र भयको बारेमा अलिकति म तपाईहरुलाई स्पष्ट बनाऊ। परमेश्वर पवित्र सारा सृष्टिका अधिपति न्यायकर्ता हुनुहुन्छ र अहिले नभए पनि अन्त्यमा प्रत्येक कुराको लेखा लिनुहुन्छ भन्ने कुरा हामीहरूले बुझ्नु। हामी उहाँको न्यायबाट उम्कन सक्दैनौँ भन्ने कुरा बुझ्नु नै परमेश्वरको डर वा भय मान्नु भनिन्छ। दोस्रो, परमेश्वरको भय मान्नु बाइबलले के भन्छ त भन्दाखेरि दुष्टतालाई घृणा गर्नु, सबै नराम्रा कामहरूलाई घृणा गर्नु, सबै नराम्रा व्यवहारलाई घृणा गर्नु, सबै परमेश्वरलाई मन नपर्ने कुराहरू आफूले पनि मन नपराउनु, परमेश्वरले घृणा गर्ने कुराहरू आफूले घृणा गर्नु, परमेश्वरले क्रोध गर्ने कुराहरू आफूले क्रोध गर्नु। जस्तै अभिमान, अहंकार, खराब चालचलन जस्ता कुराहरूको घृणा गर्नु, किनकि परमेश्वरले जुन कुरालाई घृणा गर्नुहुन्छ त्यो कुरालाई घृणा गर्नु। मुख्य पुजारीहरू, शास्त्री र धर्मगुरु जस्तो कपटी व्यवहार त्याग्नु र पश्चाताप गरी परमेश्वरमा फर्कनु परमेश्वरको डर वा भय मान्नु हो। आफ्ना चालचलन धार्मिक राख्न सधैँ सचेत रहनु, हरेक काम वा कुरा गर्दा होशियार अपनाउनु, अभिमान, अहंकार, खराब चालचलन त्यागेर नम्र, बलादमी, इमानदार ख्रीष्टको भक्त भएर जीवन जिउनु नै परमेश्वरको डर वा भय मान्नु भनिन्छ। गलत काम गरेर माफी वा क्षमा माग्नु चाहिँ साँचो डर वा भय हो भने माफी वा क्षमा नमागी भाग्न खोज्नु चाहिँ परमेश्वरलाई इन्कार गर्नु, उहाँको आदर नगर्नु, उहाँको अधिकारमा बस्न नचाहनु हो। किनकि परमेश्वरको भयले कहिल्यै पनि मान्छेलाई परमेश्वरदेखि भगाउँदैन। हामीहरूले बाइबलमा धेरै उदाहरण देख्छौँ। परमेश्वरको भयले मानिसलाई अझै उहाँको नजिक ल्याउँदछ, पश्चाताप गर्ने एउटा हृदय आउँदछ, परमेश्वरमा अझै नजिक भएर क्षमा माग्ने हृदय आउँदछ, किनकि पवित्र आत्माले त्यो दिनुहुन्छ। त्यसैले यदि कुनै पनि व्यक्ति परमेश्वरको डरले, परमेश्वरको भयले
म भागेँ अथवा मलाई डर लाग्यो, मलाई मेरो पाप क्षमा हुँदैन जस्तो लाग्यो भनेर चाहिँ क्षमा नमागिकन पश्चाताप गरेर परमेश्वरमा फर्किनुको सट्टा क्षमा नमागिकन पश्चाताप नगरिकन भाग्न खोज्नु चाहिँ परमेश्वरलाई इन्कार गर्नु, उहाँको आदर नगर्नु, उहाँको अधिकारमा बस्न नचाहनु, त्यस्ता मानिसहरूलाई परमेश्वर विरोधी भन्नुहुन्छ। परमेश्वरको साँचो डर वा भयले मानिसलाई उहाँदेखि टाढा लाँदैन प्रियहरू, उहाँको नजिक ल्याउँदछ, उहाँको अझै समीपतामा ल्याउँदछ। साँचो डर वा भयले परमेश्वरमा फर्कन र पश्चाताप गरेर नयाँ धार्मिक जीवन जिउन अवसर दिदछ मानिसलाई। तेस्रो, ख्रिस्ट प्रभु क्रिस्चियनहरूको राजा, उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ। तपाईँ र मलाई दण्डबाट बचाउन हाम्रो साटो येशू प्रभुले आफूले दण्ड लिनुभयो र कल्वरीको क्रुसमा मर्नुभयो र पुनरुत्थान भई पिताको दाहिने बाहुलीमा विराजमान हुनुहुन्छ। अनि एक दिन जिउँदा र मरेकाहरूको न्याय गर्न फेरि आउनुहुनेछ। यदि ख्रिस्ट प्रभु तपाईँ र मेरो राजा हुनुहुन्छ भने हामीले आफ्नो सारा जीवन एउटा भक्त रहिती भएर हामीले सारा जीवन उहाँको अधीनतामा समर्पित गरेर उहाँको अनुग्रह र पवित्र आत्माको शक्तिमा धार्मिक र पवित्र जीवन जिउनु पर्छ। चौथो, परमेश्वरको भय मान्नु भनेको परमेश्वरले घृणा गर्ने कुराहरूलाई घृणा गर्नुपर्छ र परमेश्वरलाई प्रसन्न पार्ने कुराहरूमा हामी पनि प्रसन्न हुनुपर्दछ। अभिमान, अहंकार, खराब चालचलन जस्ता कुराहरू त्यागेर पवित्र आत्माका वरदानबाट पाइने नम्र, बलात्मी, इमानदार ख्रिस्टको भक्त भएर जीवन जिउनु र पवित्र आत्माका धार्मिक फलहरूले भरिपूर्ण हुनु भरिपूर्ण हुँदै जानु नै परमेश्वरको डर र भय मान्नु भनिन्छ प्रियहरू। यसकारण प्रियहरू, अन्त्यमा मुख्य पुजारीहरू, शास्त्रीहरू र धर्महरू गुरुहरू जस्ता अभिमानी र अहंकारी नहौं। नम्र, भलाद्मी, इमानदार ख्रिस्टको भक्त भएर धार्मिक र पवित्र जीवन जिउन परमेश्वरको अनुग्रह र पवित्र आत्माको शक्तिमा भरपूर प्रयास गरौँ। अनुग्रह र पवित्र आत्माको शक्तिमा पवित्र जीवन जिउन, धार्मिक जीवन जिउन भरपूर प्रयास गरौँ र परमेश्वरको डर र भयमा रहेर पवित्र आत्माका धार्मिक फलहरूले भरिपूर्ण हुँदै जाउँ। किनकि तपाईँ र मलाई परमेश्वरले एक्लो छोड्नु भएको छैन। परमेश्वरले तपाईँ र मलाई पवित्र आत्मा दिनुभएको छ। पवित्र आत्मा तपाईँ र ममा बास गर्नुहुन्छ। तपाईँ र म एक्लो छैनौँ नराम्रा कुराहरूसँग लड्नको निम्ति। परमेश्वर स्वयंले, जसले असल काम तपाईँ र मेरो जीवनमा सुरु गर्नुभएको छ, उहाँले नै अन्त्यको दिनमा पूर्ण गर्नुहुनेछ। उहाँले तपाईँ र मलाई शक्ति दिनुहुन्छ उहाँको इच्छा अनुसारको जीवन जिउनको निम्ति। उहाँले बल दिनुहुन्छ उहाँको लागि धार्मिक जीवन जिउनको निम्ति। उहाँले सहयोग र सहायता गर्नुहुन्छ तपाईँ र मलाई उहाँप्रति प्रसन्न जीवन जिउनको निम्ति। त्यसैले आउनुस्, आफ्नो सारा जीवन ख्रिस्टमा समर्पण गरौँ, उहाँको अधिकारमा सुम्पौँ। किनकि साँचो जीवन, साँचो खुसी, साँचो आनन्द र अनन्त जीवन केवल ख्रिस्ट येशूमा मात्र छ।
र ख्रिस येशूले जुन असल काम तपाईँ र मेरो जीवनमा सुरु गर्नुभएको छ उहाँले नै अन्त्यमा पुरा गर्नुहुनेछ। आउनुहोस् उहाँमा भरोसा राखौँ, उहाँमा जिउँ, उहाँलाई धन्यवाद दिउँ र उहाँको निम्ति उहाँले गर्नुभएको अनुग्रहको प्रत्युत्तरमा धार्मिक जीवन जिउँ र हाम्रो परमेश्वर, हाम्रो उद्धारकर्ता, हाम्रो राजाको महिमा गरौँ। आउनुहोस् प्रार्थना। स्वर्गीय पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ किनकि तपाईँ परम प्रभु परमेश्वर हुनुहुन्छ, महान परमेश्वर। हामी मानिसहरू हौँ, धेरैचोटि हामी चुक्ने गर्छौँ, धेरैचोटि हामी जुन नगर्नुपर्ने काम हो त्यो काम गर्न पुग्छौँ। तर पनि तपाईँले हामीलाई सदैव तपाईँको वचनबाट सिकाउनुहुन्छ, डोर्याउनुहुन्छ, धार्मिकतामा तालिम दिनुहुन्छ। तपाईँलाई धन्यवाद छ। धन्यवाद छ पिता, आजको यो वचनद्वारा हामीलाई पवित्र आत्माका फलहरूद्वारा भरिपूर्ण हुनको निम्ति सहयोग गर्नुहोस्, शक्ति दिनुहोस्, बल दिनुहोस्, ताकि हामी तपाईँको महिमाको निम्ति र तपाईँको निम्ति जिउन सकौँ। तपाईँलाई धन्यवाद छ। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन।